नमस्कार हजुरहरू, म चाहिँ आज निकै 10 वर्षपछि हाम्रो एकदम वरिष्ठ साहित्यकार दिल्ली लिङ्गम सरसँग भेटेको छु मेरै घरमा। त्यही भएर एउटा कविता पनि वाचन गर्ने अनुरोध गरिरहेको छु। शान्तिको प्रतीक परेवाको जस्तै, प्रेमको प्रतीक ढुकुरको जस्तै, नवरङ्गी डाँफेको जस्तो, मनमोहक मयूरको जस्तै, पखेटा खुट्टा र जिउ भए पनि उसका नङ्ग्राहरू तिखा र घुमाउरा हुन्छन्। उसको चुच्चो तिखो र धारिलो र घुमाउरो हुन्छ। यो उसको जन्मसिद्ध हतियार हो। उसैको सहाराले ऊ बाँच्छ र फैलिन्छ। त्यसैले त उसको नाम बाज हो, बाज। ऊ आफैले आफैलाई सगौरव घोषणा गर्छ, म बाज हुँ, बाज हो, ऊ बाज हो, बाज। बाजले कहिल्यै सिंहसँग युद्ध गर्दैन, बाजले कहिल्यै बाघसँग लडाइँ लड्दैन, बाजले कहिल्यै स्याल हुँडार र बाँसाहरूसँग झगडा गर्दैन, बाजले कहिल्यै सर्प बिच्छी जुका मच्छर उडुस र उपियाहरूसँग मारपिट खेल्दैन, किनकि यो उसको जातीय पहिचान हो। सिंहसँग युद्ध गर्नुभन्दा रुखको शीतलमा मस्ती मार्छ, घामको न्यानोमा आनन्द लिन्छ, किनकि ऊ बाज हो, बाज, बाज। बाजले जतिसुकै कसम खाए पनि, बाजले जतिसुकै बुद्ध दर्शन बजाए पनि, बाजले संसारकै शान्ति गीत गाए पनि, बाज आकाशमा जतिसुकै माथि माथि उडे पनि, उसको आँखा, उसको नजर, उसको दृष्टि एउटा निर्दोष खरायो माथि हुन्छ, एउटा निर्दोष चल्लो माथि हुन्छ, एउटा निर्दोष छेपारो माथि नै हुन्छ। खरायोको वंश सिद्ध्याउनु, चल्लाको घाँटी निमोट्नु, छेपारोको इतिहास मेट्नु अर्थात् जैविक विविधता नष्ट गर्नु, पारिस्थितिकीय प्रणाली खत्तम गर्नु उसको जन्मसिद्ध काम हो, उसको वर्गीय लक्ष्य हो, किनकि ऊ बाज हो, बाज। बाज जो अघाएको बेला खरायोसँग खेल्दो हो, चल्लोसँग रमाउँदो हो र छेपारोसँग घाम ताप्दो हो। खरायोसँग खेलेको, चल्लोसँग रमाएको, छेपारोसँग घाम तापेको देखेर रणबलिएका खरायाहरू, आमा भुलेका चल्लाहरू, बाबु नचिन्ने छेपाराहरू जो बाजको साथमा रमाउँदैछन्, आफ्नै वंश र आफूको सनाइसनै इतिहास मेट्दैछन्। थाहा छैन उनीहरूलाई काम लगाउँदै, उनीहरूलाई छाद लगाउँदै, उनीहरूलाई आफ्नो वरिपरि घुमाउँदै बाजले केवल भोग पर्खेको छ, भोग, पालो पर्खेको छ, पालो। जब उसको भोग लाग्छ, भोग, अनि आउँछ पालो, किनकि आफैलाई सगौरव घोषणा गरेको छ, म बाज हुँ, बाज। धन्यवाद। वाह, एकदम राम्रो कविता सुनाइसक्नुभयो, धेरै धेरै धन्यवाद।